सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू। नमस्कार, स्वागत छ तपाईलाई टाइम्स एफएम 90.6 मेगाहर्ज को कार्यक्रम कथा भित्रका गीतहरूमा। म हो प्रस्तुता सुस्मिता र मलाई प्राविधिक रूपमा सहायता गर्दै हुनुहुन्छ मित्र कृष्णजीले। आज हामी फेरि पनि आइसकेका छौं उपन्यास सेतो धरतीको अर्को अंशको साथमा। हजुर, आज छौं हामी उपन्यास सेतो धरतीको 9औं अंशमा। यस उपन्यासलाई लेखेका छन् अमर न्यौपानेले र यो उपन्यास मदन पुरस्कार विजेता पनि रहेको छ। कथाको मुख्य पात्र रहेकी छिन् तारा। तारा सानै छिन्, 9-10 वर्षको, र उनी अहिले आफ्नो माइती घरमा रहेकी छिन्। उनको विवाह पनि भइसकेको छ। तर अहिले अचानक फेरि उनको घरबाट उसलाई माइती गाउँमा लिन आएका छन्। अब सुनौ उनलाई किन लिन आएका रहेछन्। सुकेको ठुलो रुखको ढलेको आवाज मेरो कानमा पर्यो। आत्तिएर मैले चारैतिर हेरेँ, तर कतै पनि केही छैन त। अरू सबैजना चुपचाप हिँडिरहेका छन्। त्यो आवाज मैले मात्र सुनेकी हो कि क्या हो? यस्तो पनि हुन्छ र? म अचम्ममा परेँ। सोचे, यो पहिरो मेरै मनमा मेरै मनको पहिरो गएको रहेछ क्यारे। रुख पनि मेरै मनको रुख मेरै मनमा ढलेको रहेछ क्यारे। म ढलेकी छैन, हिँड्छु अरू झै, तर सुस्तरी। अरूलाई दुखेको छ या छैन मलाई थाहा छैन, तर मेरा भने खुट्टा खुब दुखेका छन्। तैपनि मलाई बोक्नुहोस् भनेर डोलेलाई भन्न सकिन। औलाका कापतिर रगत देखे, झस्किएर हेरे। 2-3वटा जुकाले कतिखेर हो कुन्नी रगत चुसिरहेका रहेछन्। मैले त टिप्नै सकिन। जुका टिप्नु भनेको आफ्नो शरीरको रौँ उखेल्नुभन्दा धेरै गाह्रो हुन्छ भन्ने कुरा मलाई थाहा छ। म एकदमै डराएँ। अनि मलाई फुपूले देख्नुभयो अनि भन्नुभयो, आम्मै नि यिनलाई त जुका पो लागेछ नि त। मैले टिप्न नसकेको जुका उनले टिपिदिन्। त्यसपछि फेरि मलाई बोके। डोलेको पिठ्युबाटै गाउँदेखि पर त्यही गाउँ हो क्यारे म पुग्ने ठाउँ। कान्छा ससुराले भने, अझै लाम्छ 2 घण्टा त, अब 2 कोस टाढा होला। त्यसपछि मैले घामतिर हेरेँ। ओहो, सास पर्न लागिसकेछ। घर पुग्दा त अँध्यारो हुने भयो भन्ने लाग्यो मलाई। त्यसपछि उभानो बाटो आयो र म आफै हिँड्न थालेँ। राति भइसकेको छ। घर नजिकै पुर्याएर पनि किन हो घर लगेनन् मलाई। अरू 2-3 जना नौला मान्छेहरू पनि आएका छन् र शोकाकुल भएर बिस्तारै बिलौनाको लयमा के भनिरहेका छन् कान्छा ससुरालाई। आँखा बन्द गरेर तर कान खोलेर तिनको कुरा सुनिहालेँ मैले। बरा निदाई छ है? कुरा बुझ्या भए त कसरी निदाउन सक्थे र? कठै यो उमेरमा दैवले पनि के बिहोर्न लाउँछन्। त्यो भाइलाई कत्रो पिर परिरहेछ, उता मुर्छा छ। यी कानले जे पनि सुन्न पर्ने रहेछ, यी आँखाले जस्तो पनि देख्न पर्ने रहेछ, यो जीवनले जस्तो पनि भोग्न पर्ने रहेछ। हेर कान्छा,
मान्छेले अनेक कुरा गरिरहेका थिए। त्यसपछि एकले भने, हे दैव, यो औलाको जोडले पनि कतिलाई विधवा बनायो। के भनेकी हुन् यिनले? तिनले कुनै शोकगीत गाए जस्तो लाग्यो। किन शोकाकुल भएर बरबराएकी छन्, यसरी विलाप गरिरहेकी छिन्? मैले केही बुझ्नै सकिनँ। सासु चाहिँ त्यस्तै बिरामी छन् भनेका थिए आफैले। कुरा त अर्कै पो गर्छिन् त यिनी। मनमा नै गइरहेको पहिरो झन् जान थाल्यो, तर पनि निदाए जस्तो गरिरहे म। कपाल मुसार्दै दोलाई अलिकति पन्छाएर मेरो गलाको पोते छामिन्। राता लुगा मुसारिन्। टाउको सुमसुम्याउँदै निधार र सिउँदो बिस्तारै छोइन्। सायद तिनी रुँदै बिलौना गर्दैछिन्। कठै मेरो बाबा, तेरो सिन्दुर पोते पनि गयो नि अब। तेरो सौभाग्य दैवले खोस्यो। यस्तो साक्षात देवीको यस्तो अनुहार अब कसो गरी हेर्ने होला हामीले? लौन नि, जस्तो नि भोग्नु पर्ने रहेछ। कठै बरा, अहिले त ढुक्करै निदाकी छिस्। भोलिदेखि यसको जीवन कठै बरा, अहिले त ढुक्करै निदाकी छिस्। भोलिदेखि यसको जीवन। यस्तो उमेरमा नि दैवले विधवा गरायो। भगवानलाई पनि पाप लाग्ने भए त सबैभन्दा ठुलो पाप लाग्थ्यो होला। यो सबै सुनिसकेपछि न मैले कुरा बुझेँ न राम्रोसँग सुत्न नै सकेँ। मलाई लाग्यो बरु म निदाएको नै भए हुने रहेछ। एक्कासी म त पहाडको टुप्पोबाट काली लागेर तल भदौरे भेलबाट नदीमा पहिरो भएर खसे जस्तै भए। तर म निदाएकी छैन भनेर उठिन। उसरी नै नचलमलाए मुडो झैँ सुतिरहे म। एक किसिमले म ढुक्क भए। एउटा डरले भरिएको रहस्य च्यातियो। माया लागेर पनि होइन, दुलाहाको अनुहार सम्झिएर पनि होइन, घर परिवार केही पनि सम्झिएर होइन, आफ्नो जीवन र भविष्य सम्झिएर पनि होइन। तर मन भने त्यसै भक्कानी रहेको थियो। तर आवाज निकालेर रुन भने आएन मलाई। फुपू सासू हातको बत्ती हातमै लिएर तल झरिन्। मैले कोल्टो फेरेँ। अब मेरो जिन्दगीले पनि कोल्टो फेर्छ होला। निदाउन कोल्टे फेर्दा जस्तै सजिलो हुन्छ कि हुँदैन होला है जिन्दगीले कोल्टे फेर्दा? आज हामी मदन पुरस्कार विजेता उपन्यास सेतो धरतीको 9औं अंशमा छौँ र यस उपन्यासलाई लेखेका छन् अमर न्यौपानेले। कोही मान्छेसँग कुरा गर्दैछिन् मेरी फुपू सासू। लिस्नु मुनि नै बसेर कुरा गरे जस्तो छ। म प्राय सबै कुरा सुन्दैछु, बुझ्ने प्रयत्न पनि गर्दैछु। तिनीहरूको कुराबाट मैले केही कुरा बुझेँ। फुपू सासूले त बाआमालाई मात्र थाहा नदिएकी रहेछिन्। गाउँभरि सबैलाई जाने बित्तिकै फुकेकी रहेछिन्। त्यसैले हाम्रो घरको पिँढी र आँगनभरि आफन्त र छिमेकीहरू त्यसरी हताश र विवल भएर भेला भएका रहेछन्। अन्तिम पटक मैले लगाएको रातो लुगा हेर्न आएका रहेछन् उनीहरू। अन्तिम पटक मेरो सिउँदोको सिन्दुर, निधारको टीका, गलाको पोते र नाडीभरिको चुरा हेर्न आएका रहेछन्। अन्तिम पटक मेरो सौभाग्यलाई सधैँका लागि बिदाई गर्न आएका रहेछन्। कस्तो अचम्म! सबैभन्दा बढी भोग्नुपर्ने, दुःख पाउनुपर्ने मान्छेले नै सबैभन्दा पछि थाहा पाउँदो रहेछ। सबैभन्दा पहिला थाहा पाउनुपर्ने मान्छेले नै सबैभन्दा अन्तिममा थाहा पाउँदैछु। म विधवा भएको कुरा हाम्रा आफन्त, छिमेकी सबैलाई थाहा पाउँदा पनि बाआमाले थाहा पाउनु भएको रहेनछ। उहाँहरूले मेरो आफन्त र छिमेकीले झैँ मेरो सौभाग्यलाई अन्तिम पटक बिदाई गर्न पाउनु भएन। यतिन्जेलसम्म त थाहा पाउनुभयो होला नि है? म विधवा भएको खबर बाआमाले पहिला थाहा पाउनुभयो होला कि मैले है? जाडो भएर पनि होइन, यत्तिकै म त थरथर काम्न पो थाले। मेरो भित्री अङ्गहरू पनि डगडगाउन थाले। किन यसरी डगडगाएका होलान्? तर बिहान बिउजी जाँदा म कामेकी छैन। उज्यालो भइसक्दा पनि किन अझ घर लाँदैनन्? जेसुकै होस्, छिटो छिटो लगिदियो हुन्थ्यो नि। सासू बिरामी भनेर ल्याएका दुलाहा नै मरेका रहेछन्। आफैले आफैलाई मनमने भन्दै भित्र बाहिर गरिरहे, छटपटाइरहे। तर अझै पनि लगेनन्। यसै त नरमाइलो लागेको ठाउँ झन् नरमाइलो लाग्यो। यसै त बिरानो लागेको मान्छे झन् बिराना लागे। मलाई सबै थोक उराट लाग्दो लागिरहेछ। उज्यालो छ, आँखा हेरिरहेको छु। तर आँखा नदेख्ने अन्धीलाई झैँ मेरी आमाको उमेरका 2 नौला आइमाईले मेरो 2 पाखुरामा समातेर डोराउन थाले। म डोहोरिएँ। कोही केही बोल्दैनन्। म पनि बोलेकी छैन। हेरेकी मात्र छु। जति बोल्नु मनमा नै बोलेकी छु, जानेसम्मका कुराहरू। त्यसपछि चौतारो आयो।
जसलाई मैले यहाँ आएर पहिलो साथी बनाएकी थिएँ। चौतारोले आउन तारा, एकछिन बसेर जाउँ भने जस्तो लाग्यो। एकछिन थकाइ मार, शीतल ताप, पसिना पुछ न, तिम्रो दुःख बिसाऊ अनि जाऊ भने जस्तै लाग्यो। तर म बोल्दै नबोली एक नजर मात्र लगाएर हेर्दै नहेरी डोहोरिरहेँ। अगाडि पुलुक्क हेरेँ, आँखाभरि भएर घर देखियो। उस्तै छ, घरतिर हेर्दा आँगन पनि धेरै भएर देखिए। तर आँगन उस्तै छैन, त्यहाँ रुवाबासीको शोक लय छ, बिलौनाको आलाप छ। यी सबैको माझमा घाटतिर लैजान ठिक्क पारिएको बाँसको खटमाथि एउटा लास छ। एक नजर लगाउँदा नै यति धेरै कुरा देखेर म शून्य जस्तो भएँ। मेरो मनको आकाश सेतो भयो। आकाश त निलै होला, तर बादलले गर्दा सेतो देखिए। अनि चुपचाप बिस्तारै हिँडिरहेका आफ्नै खुट्टा र हिँड्दा खुट्टाको चालसँगै दायाँ बायाँ पालै पालो फरफर गर्दै गरेको सारीको मुजातिर हेरिरहेँ। खुट्टाको गतिसँगै मेरो रातो बुट्टे सारी दायाँ बायाँ गर्दै मुजा गर्न थालेँ। म गन्दा गन्दै गन्न बिर्सिएछु त्यतिखेरै। मलाई पाखुरामा समाएर डोर्याउने मेरी आमा जत्री एउटी आइमाईले बल गरेर तर पनि सुस्तरी मेरो दाहिने कानमा फुसफुसाइन्, नानी रुँदै हिँड न, रुँदै हिँड्नुपर्छ के? तर म रोइनँ, रुन आए पो रुनु। त्यसले अझै फुसफुसाइन्, तिम्रा दुला मरेका हुन्, रुनुपर्छ नि, घुक्क घुक्क गरे जसरी रोउ न नानी। तर मलाई अझै पनि रुन आएन। भोक लाग्दा बाआमाले गाली गर्दा, साथीहरूले मेरो पुतली चोरिदिँदा, कसैले मलाई धेरै बेरसम्म गिज्याइरहँदा, हिँड्दा हिँड्दै लडेर दुख्दा, घाउ हुँदा पो रुने मेरो आँखा दुला मर्दा किन रुन सक्थे र? ती आइमाईले धेरै कर गर्दा पनि म रुनै सकिनँ, सक्दै सकिनँ। रुनलाई दुलाहाको अनुहार, तिनले गरेको माया, तिनले गरेको सहयोग, तिनको बोली, हाँसो झलझली अगाडि आउनु पर्यो। आएन। मनमा आए पो आँखा अगाडि आउँथ्यो। तिनी मलाई माया गर्ने नजिकैका आफन्त रहेछन् क्यारे। तिनले अझै जोड गरेर मेरै राम्रोको लागि भनेझै भनिन्, रुँदै हिँड न नानी, कस्तै रहेछौ, आफ्नो दुला मर्दा पनि नरुनी। अरूले के भन्छन् भन त? तर म कसरी रुनु, के सम्झेर रुनु? न रुन आउँछ न विलाप गर्न नै। रुन आएकै छैन त कसरी रुनु म नरोएपछि मेरो मुख ओढ्नीले छोपिदिइन् अनि ओढ्नी भित्रबाट जबरजस्ती गरेर म हिक्क हिक्क गर्दै रुन थालेँ। हामी खेल्दा पनि आफ्नो आफन्तको ख्याल ख्यालको मृत्युमा यसरी नै रुने गर्थ्यौँ, ठुलाहार खुसीको गरे झै। त्यसै गरेँ मैले। जब त्यो आँगनमा मेरो खुट्टा परे, त्यो ठुलो रुवाबासीको माझमा मैले गरेको सानो घुक्क घुक्क त कता हरायो कता। मलाई देखेर ती रुनेहरू झन् विलाप गरेर रुन थाले, नरोएकाहरू पनि रुन थाले, बक्कानिन थाले। तर म भने चुपचाप छु। यसो हेरेको त सबैभन्दा बढी सुकाकुल ससुरा पो भएका रहेछन्, आँगनमा मूर्छा जस्तो भएर लडेका। कसैले आड दिएर उठाउँदैछन् उनलाई। यदि उनकी आफ्नै आमा भएको भए ससुराभन्दा सासु नै बढी सुकाकुल हुने थिइन् होला है। सौतिनी सासु पनि पिँढीमा बसेर रुँदैछिन्, अझ बढी रुँदैछन् म जत्रै मेरा नन्दहरू। अरू पनि थुप्रै छन् रुँदै बिलौना गर्नेहरू। मैले सबैलाई हेर्न सकिनँ, हेरिन पनि, हिँड्न मन पनि लागेन। तिनै आइमाईहरूले समाएर बिस्तारै खटतिर लगे मलाई, जहाँ दुलाहाको लास सुताइएको छ। खै कसले हो उडाएको सेतो कात्रो थोरै उल्टाएर तिनको अनुहार देखाइदिए। मैले पनि हेरिदिएँ पुलुक्क। यसरी पुरै अनुहार हेरेको यही हो पहिलो पटक अनि अन्तिम पटक पनि। पुरै अनुहार त अझ कसरी भन्नु, तिनले आँखा चिम्लिएका छन्। अनुहारको केन्द्र आँखा बिना अनुहार पुरा हुन सकेन। तिनको नाक चुपचाप छ। नाक चुपचाप हुनु भनेको पुरै शरीर चुपचाप हुनु रहेछ। सास नफेरेको अनुहारलाई अनुहार भनिन्छ कि भनिँदैन। म अझै अन्योलमा परेँ। तर उनका जुङ्गा उस्तै छन्, कलिलो दुबो जस्तै। मैले सबैभन्दा बढी देखेको तिनको अनुहारको त्यही हो। आँखा चिम्म गरेको तिनको अनुहारलाई मैले एकतर्फी रूपमा हेरेँ। जिउँदो भएको भए मैले यसरी हेर्दा तिनले अर्कोतिर मुन्टो फर्काउने थिए होला।
पहिलो पटक मेरो सामुन्ने आएर सबैभन्दा नजिकबाट मलाई आफ्नो परिचय दिँदैछ। आफ्नो अनुहार छोपेर मृत्युले दिएको यो परिचय मेरो लागि के काम, के अर्थ, जसले मलाई भावविह्वल र शोकाकुल बनाउन पनि सकेन। एकैछिनमा फेरि तिनको मुख छोपिदिए। मान्छेहरू सबै एकदमै हतार र हताशमा छन्। हतार र हताश हुँदै 4 जना मान्छेले त्यो खट बोके र घरबाट दक्षिणतिर ओह्रालो लागे। एकहोरो शङ्ख बज्न थाल्यो। लोग्ने मान्छेहरूको मौन र शोकमग्न लस्कर अगाडि बढ्न थाल्यो। ससुरालाई पनि 2 जना मान्छेले समातेर सँगसँगै लगे। दुई 4 जना लोग्ने मान्छे बाहेक सबै आइमाई मात्र बाँकी रहे आँगन र पिँढीमा। ती जन कोही बिलौना गर्दै, कोही सुक्क सुक्क गरेर रुन थाले। तर मलाई भने अझै पनि रुन आएको छैन। उनीहरूले मुख छोपिदिएका छन्। फेरि मलाई पिँढीमा लगेर बसाले। नरोएकाहरू पनि मलाई देखेपछि रुन थाले। त्यसै मेरो पनि आँखा रसाए, तर बिलौना गर्न आएन। बिलौना गर्न त उनीसँग सुख दुःख, माया मोह सम्झिएर गर्ने कुरा हो। त्यो मसँग छैन, त्यो राख्ने ठाउँ पनि छैन। त्यही आउन नसकेको आँसु आयो। पुछे, यति हो। कमसेकम म रुन त रोएँ, नबुझिकन भए पनि रोएँ। आफ्नी आमा रोएको देखेर तिनको नानी रोए झैँ। मेरो मनबाट उत्तिखेरै एउटा मान्छे जन्मियो र त्यसरी नै जन्मिने बित्तिकै बडो ज्ञानी भएर भन्यो, जे भयो ठिकै भयो, अब यस्तो नरमाइलो र बिरानो ठाउँमा बस्नु नपर्ने भयो। यी पराई मान्छेका घरमा आउन नपर्ने भयो। ढुक्कै भयो मलाई। आफ्नो ठाउँ, आफ्नो घर, आफ्ना बाआमा, हजुरबा, हजुरआमा भएको ठाउँ छोडेर यहाँ बस्नु नपर्ने भयो। जाते नै भयो है जे भए पनि। म आफ्नै घर, आफ्नै बाआमासँग बस्न पाउने भए भनेर चित्त बुझ्न थाल्यो मलाई। वरिपरि वातावरण रोइरहेछ, तर म भित्रभित्रै ढुक्क पो हुँदै गएँ, खुसी जस्तै पो हुँदै गएँ। मनको पहिरो पनि एक्कासी रोकिए जस्तो भयो। गएको पहिरो पनि माथि फर्किएर फेरि मनकै पहाडमाथि गएर थपक्क बस्यो, पहिलेको जस्तै भएर। त्यहाँको हरियाली पनि जस्ताको तस्तै भयो। तिनी 2 आइमाई मेरो नजिक आए र मेरा 2 पाखुरामा चपक्क समाए। मानौ उनीहरूले साह्रै राम्रो रङ्गीन फुलको थुङ्गा टिप्न बडो जतनले डाली समाएका हुन्। लाग्यो यिनीहरू मलाई आमाले झैँ माया गर्दैछन्, बाले झैँ सुरक्षा र सान्त्वना दिँदैछन्। बिस्तारै हिँडाउँदै डोराउँदै लगे ओह्रालो। केही समय हिँडेपछि सानो खोला आयो, बर्खे खोला जस्तो छ। पछि अरू 2 आइमाई र फुपू सासू बाल्टी, अङ्खरा, सेतो कपडा पनि लिएर आउँदैछन्। 1 जना लोग्ने मान्छे पनि छन्। मलाई लगेर खोलाको किनारमा बस्न मिल्ने एउटा ढुङ्गामा बसाए। डराइरहेकी छु, अब के गर्ने हुन् फेरि भनेर अचम्म लागिरहेको छ। प्रत्येक दिन नयाँ नयाँ रहस्यहरू खुल्दै र बन्द हुँदै गइरहेका छन्। रहस्यहरू अँध्यारामा हुँदा रहेछन्, उज्यालो भएपछि मात्र सत्य देखिने। कतिपय सत्यहरू डाँडा पारी हुँदा रहेछन्, टुप्पोमा पुगेपछि मात्र देखिने। कतिपय सत्यहरू सायद उज्यालोमा पनि देखिँदैनन्। सायद कतिपय सत्यहरू मैले अझै देख्न नै बाँकी छ। एउटी आइमाईले बडो संवेदनशील भएर मेरो नाडीलाई अलग्ग आफ्नो हत्केलामा लिइन् अनि अगाडिको ढुङ्गामा मेरो दुवै नाडी राखिदिइन्। बिस्तारै भारी हात र गरुङ्गो मनले तीमध्ये अलि बुढी जस्तै मोटी आइमाईले एउटा मुठीभरिको ठुलो ढुङ्गा समाइन् र मन्दिर अगाडि ढुङ्गामा राखेर नरिवल फोरे झै त्यो ढुङ्गाले मेरो नाडीको चुराहरू सबै फोरिदिइन्। ती राता र चम्किला चुरा फुटेर पनि राता र चम्किला भइरहे। पहिले एकदमै सुन्दर र सग्ला थिए, तर ती फुटेपछि एकदमै असुन्दर र टुक्रा टुक्रा भए। मेरो हात पनि उस्तै छन्, कोमल र सग्ला। दुलही भएर त्यो घरको पिँढीमा उक्लिँदा 2 दर्जन चुरा फुटेर 4.5 दर्जन भएका थिए। तर अहिले 2 दर्जन चुरा फुटाएर कम्तीमा 8.5 दर्जन बनाइदिए होलान्। अनायासै भनेछु, यी चुरा त मेरो आमाले ल्याइदिनु भएको, किन फोडिदिनु भएको? म आमालाई भनिदिन्छु है। सोचे मेरी आमा यहाँ हुनु भएको भए यसरी चुरा फोड्न कहिले पनि दिनुहुन्न थियो, किनभने चुरा मेरी आमाले नै लगाइदिनु भएको हो।
फुटेका चुराका टुक्राहरूलाई देख्दा लाग्यो यिनीहरूलाई जोडेर फेरि लगाउन पाए सम्झिए। अस्ति भर्खर बजार लगेर आमाले तिज आयो भन्दै मेरा र बहिनीका हातभरि एक मोहरका 2 दर्जन चुरा लगाइदिनु भएको थियो। एक जातका राता पुट्टे चुरा लगाइदिने चुरौटीले भनेकी थिइन्। कति नरम हात, यस्ता हातमा त चुरा फाप्छन्, सुहाउँछन् पनि। मेरो हातको प्रशंसा सुनेर आमाले 1 दर्जन चुरा थपिदिनु भएको थियो। चुरा बजाउँदै उत्पात फुर्किएकी थिएँ म। तिनै चुरा मेरी आमाको उमेरका आइमाईले फोरिदिए। यिनीहरू आमा जस्तै रहेनछन्, को आमा रहेछन्। अवश्य यो थियो उपन्यास सेतो धरतीको 9औं अंश। अर्को हप्ता हामी नयाँ अंशका साथमा आउने पाचाका साथ अहिलेको लागि भने हामीले बिदा माग्नुपर्ने हुन्छ। 1 घण्टासम्म मलाई प्राविधिक रूपमा साथ दिनुभएकोमा मित्र कृष्णजीलाई धेरै धेरै धन्यवाद भन्दै 1 घण्टासम्म तपाईँले पनि हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्दै म प्रस्तुता सुस्मिता अहिलेको लागि बिदा हुन चाहन्छु। तपाईँ भने टाइम्स FM 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार।